आओ गरम सामान आओ गरम सामान सम संस्कृति पार्क आइएन भने अधुरै रहन्छ र धरान आएर भन्नु कि जस्तो लाग्छ भन्दा के छ पहिले तपाईँ बस्दाखेरिको यो ठाउँ र अहिले कतिको अहिले धेरै फरक छ त्यही त अहिले यहाँ माथि कुरा पनि गरेँ अहिले आएर बस्नु कि बस्नु दिन्छ भने भन्ने पनि भयो अहिले त अब पहिले यहाँ कति तर्साउँथ्यो नि त दिउँसै बाह्र बजी पनि यहाँ कति तर्साउने हामी आऊ गरम सामान आऊ गरम सामान के अरे ए आउनु सबैजना आउनु लेख्ने मान्छेले सोधेन अलिकति शुद्ध भएन रहेछ नि द भिजाउँ होइन भिजाउँ यो देश दश्रम यो काट्नु पर्ने हो श्रममा त काट्नु पर्यो बनाऊ यो देश अर्को कहाँ रहेछ विकास यो हुँदैन नि है वा हुन्छ यो वा हुन्छ विकास यो संस्कृति पनि भएन पनि पेट चिरिया छ के माथि माथि थोप्ला पास गरेर नि हजुर यस्तो हुन्छ य हुन्छ य य यही यो पनि उ छ क्या यो पनि मैले यहाँ अघि हेर्दै थिएँ मलाई मनै दर्शकबिन हामी यति बेला एका बिहानै यो श्रम संस्कृति पार्कको यो परिसरमा छौँ यो वाबुबाट यति कञ्चन पानी बगिरहेको छ र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हल्क साम्पाङ पनि यति बेला यस परिसरमा हामी देखिरहेका छौँ भने त्यसै गरी आज चाहिँ यो क्षेत्रमा बिरुवाहरूलाई पानी हाल्ने त्यसै गरी यहाँका बिरुवाहरूलाई गोडमेल गर्ने काम चाहिँ आजको यो समय बितेको छ यो समयलाई हामीले खर्चिआएका छौँ र वाबुबाट पानी यति बेला यो झरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र साँच्चै सुन्दर संरचनाहरूलाई पनि यहाँ हामी देख्न सक्छौँ हुँदैन नि अलिकति हामी पछाडि सरौँ कोही फाइभ हुँदैन ल है आज चाहिँ नि 2080 साल कार्तिक महिनाको 21 गते भइसकेको छ आज चाहिँ बिहान हाम्रो गोडमेल यहीँ भयो हाम्रो अन्नपूर्ण क्षेत्रमा जहाँ चाहिँ नि यो चाहिँ आरा धरानहरू बनेको छ यो ठाउँमा चाहिँ भयो सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु दाजुभाइ दिदीबहिनीहरू हामी सधैँभरि काम गरिरहेछौँ भ्याएको बेलाहरू पनि आउनु होला सबैजना होइन अब सधैँ त भ्याइँदैन होला तर यसो समय मिलाएर कहिलेकाहीँ आउनुभयो भने राम्रै हुन्छ यहाँनिर आउनुभयो भने चाहिँ नि मैले देखेको चाहिँ अब यो के रोगहरू लागिरहेको हुन्छ नि मान्छेलाई सुगर प्रेसर मोटापन है अल्छी लाग्ने निन्द्रा नलाग्ने यस्ता रोगहरू पनि यहाँ आएर यसो काम गऱ्यो भने चाहिँ निको हुन्छ भन्छु है म चाहिँ है त्यो कुराहरू पनि छ किनभने यहाँ चिसो छ है यो फेरि तल तिनकुने तलतिरको त्यो चारकोसे झाडी जङ्गल होइन होइन त्यहाँ चाहिँ अब जङ्गल त छ तर त्यहाँ त्यस्तो चिसो हावाहरू हुँदैन होइन चराचुरुङ्गी पनि त्यति खास हुँदैन त्यो अलिकति हुन्छ यहाँ चाहिँ यसो अब पहाड पनि हो त्यसले गर्दाखेरि यहाँ आउनुभयो भने धेरै फाइदा हुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु अनि अब यहाँ हामी थुप्रै बिरुवा रोपेका छौँ यो यस्तो एउटा पार्क श्रम संस्कृति पार्क जहाँ चाहिँ काम गर्न लागि मान्छे आउनुपर्छ र काम सिक्ने र सिकाउने ठाउँ हो काम भन्दाखेरि हामी विभिन्न खालका काम चाहिँ गर्छौँ तर यहाँ आइसकेपछि चाहिँ फिजिकल वर्क माटो र ढुङ्गासँग रिलेटेड बिरुवासँग रिलेटेड वर्क प्रकृतिसँग रिलेटेड काम हुन्छ यहाँ चाहिँ
होइन प्रकृतिसँग सम्बन्धित काम हुन्छ अफिसमा बसेर पनि काम त गर्छ मान्छेले होइन तर यहाँ आउने काम भनेको चाहिँ तपाईँको चाहिँ नि प्रकृतिसँग घुलमिल गरेर गरिने काम हुनाले यहाँनिर चाहिँ आउनुहोला भन्छु म चाहिँ र अब मैले भन्ने गरेको छु धरान आएर श्रम संस्कृति पार्क आइएन भने धरानको यात्रा चाहिँ अधुरै रहन्छ त्यो चिज हो धरानभन्दा बाहिर बस्नुहुने आन्तरिक पर्यटक जीवहरूलाई त्यो भन्न चाहन्छु धरान आउनुहुन्छ यदि तपाईँहरू भने एकचोटि श्रम संस्कृति पार्क जहाँनिर चाहिँ असङ्ख्य बिरुवाहरू लाखौँ लाख बिरुवाहरू हामीले रोपेका छौँ हामीले हातले होइन आफ्नै हातले दस नङ्ग्रा खियाएर खडा गरेको यो पार्कलाई एकचोटि चाहिँ तपाईँले हेर्न आउनुपर्छ भन्छु म चाहिँ होइन र धरान आएर श्रम संस्कृति पार्क हेर्ने र अब फेरि भनौँ कि जस्तो लाग्छ धरान आएपछि श्रम संस्कृति पार्क आइएन भने अधुरै रहन्छ र धरान आएर भनौँ कि जस्तो पनि लाग्छ भन्दा पनि हुन्छ कति कुरा त धरान आएर फेरि आफैलाई मलाई फेरि समयको पनि हुन्छ धरान आएर धरान भन्दाको बाहिरको मान्छे धरान आएर यो हेर्नुपर्ने र भेट्नुपर्ने मान्छे एकजना छ उसको नाम लिन्न उसलाई भेट्नुपर्छ तर है उसलाई नभेटिको गयो भने कसलाई भेटेको र श्रम संस्कृति पार्क हेर्न आएन भने के हेर्न आएको र भने जस्तो चाहिँ नै हुन्छ यहाँ यो चिज हो र यहाँनिर चाहिँ हामीले दिन खोजेको सन्देश चाहिँ के छ भने अब देशभर अहिले श्रमदान सुरु भइराखेको छ अत्यन्त खुसी लाग्छ अहिले देख्छु म है सयपत्री फुलको चाहिँ नि अरूले पनि थुप्रै खेत बिगाउँ बिगा रोपिरहेको पनि देखियो त्यो सम्पूर्ण मेसेज हामीले पोहोर सालदेखि दिएको होइन पोहोर सालदेखि दिएको पोहोर साल यताभरि टनाटन सयपत्री थियो र अहिले पनि हाम्रो थुप्रै छ है र चाहिँ नि अब हामीले फुल सयपत्री फुलमा आत्मनिर्भर बन्दैछौँ त्यसरी नै कृषिमा जोड दिनुपर्छ हाम्रो देश भनेको कृषि प्रधान देश कृषि योग्य देश कृषि गर्नुपर्ने देश कृषि अनिवार्य हुनैपर्ने देश भन्छु म चाहिँ त्यसले गर्दाखेरि हामी सबैजना कृषक बन्नुपर्छ नो म्याटर हामी के पेसा गर्छौँ है कोही डक्टर होला कोही इन्जिनियर होला कोही होइन विभिन्न खालका चाहिँ नै अब काम गर्छौँ होला हामी कोही व्यवसायी व्यापारी जेसुकै भए पनि सबैले अनिवार्य रूपमा चाहिँ नै होइन कि त फुल रोप्ने गरौँ कि त फलफुल रोप्ने गरौँ कि त खोर्सानी कि त केही न केही गर्ने गरौँ र हामी सबैजना अनिवार्य रूपमा कृषक बन्यौँ भने यो देशमा चाहिँ नै यो जुन आर्थिक सङ्कट छाएको छ त्यो आर्थिक सङ्कट चाहिँ टरेर जान्छ किनभने उत्पादन भनेको कृषि नै हो जसले जे भनोस् उत्पादन भनेको कृषि नै हो र यति राम्रो उर्वरा माटो हुँदाहुँदै पनि हामी चाहिँ नै कृषि नगरेर गरिब बनेका छौँ म त्यो भन्न चाहन्छु र आजको हाम्रो खास खास मेसेज यति नै भन्नुपर्छ होला आउँदा दिनहरूमा फेरि हामी भेट्नेछौँ हाम्रो सोमबारहरू थुप्रै छन् होइन आउँछन् त्यसमा चाहिँ नि हाम्रो मासमा काम गर्ने काम हुने नै छ त्यो अभियान चल्ने नै छ यति भन्न चाहन्छु सहभागी सबैजनालाई धन्यवाद है त थ्याङ्क यू सो मच चिटिकै पारेर भन्दै चिटिकै पारेर दशबिन आज यस क्षेत्रमा वृक्षरोपण भएर अन्तिममा मेरो साहबले यहीँ बसेर चाहिँ आफ्ना मेसेजहरूलाई चाहिँ फ्लो गर्नुभयो अथवा उहाँले सुनाउनु भयो अब भने चाहिँ यहाँबाट हामी घर घर फर्किँदैछौँ र आजको बिहानको पुण्य कर्म भनौँ या नित्य कर्म अथवा बिहानको कर्म गरेर यति बेला हामी यहाँबाट चाहिँ घर फर्किने तर्खरमा छौँ खाने पानी ट्याङ्कीमा त्यस पछाडि अब मेरो
अनि अब बेलुका भएपछि पनि अब तर्साउने यस्तो हुन्छ के अनि तर्साएरै तपाईहरु बसिसर्नु भएको कि अथवा हैन ससुरा खसेपछि चाहिँ हामीलाई अलि असुविधा जस्तो भयो हैन अब आमा काम गर्न सक्नु भएन अब हैन अनि त्यसपछि हामी तलै झरिम अनि यता भाइले काम गर्नु भयो अनि भाइले पनि काम चाहिँ अहिले पनि गर्दै हुनुहुन्छ सासुको चाहिँ अस्ति असारमा रिटायर हुनु भएको उहाँ चाहिँ हजुरको छ होला मेरो कमला लिम्बु हो 25 सन सर अहिले चाहिँ यहाँलाई के मेयर साहबसँग चाहिँ के कुरा भयो म चाहिँ यही हो अब यहाँ एउटा साथी भन्ने मेरो पनि योजना छ पहिलेदेखि नै थियो होइन आज अब सम्झेको बस भेट पनि भयो अनि कुरा राख्दा हुन्छ भन्नुभएको छ